साथीहरु नमस्कार। यो भिडियो सिरिजको 16औं भिडियोमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी आवधिक योजनाको विषयमा चर्चा गर्छौं। आवधिक योजना अलिकति बृहत विषय छ। आवधिक योजनामा चाहिँ हामी नेपालको योजनाको इतिहास, हाम्रो चाहिँ योजना तर्जुमाको अभ्यास, त्यसपछि चाहिँ गएर हाम्रो 15औं योजनाको विगतका 1 देखि 14औं योजनासम्मको समीक्षा गर्दै हाम्रो 15औं योजना अहिले चालु 15औं योजनाको बारेमा चिरफार गर्दै त्यसपछि राष्ट्रिय योजना आयोगको पनि रिफर्मको कुरा गर्दै गर्दै अनि हामी यहाँबाट एक्जिट गरौँला। यी सबै विषयवस्तुहरू समेट्दाखेरि चाहिँ एउटा भिडियोमा मलाई सबै विषय समेट्न कठिन लागिरहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले केही भिडियोको एपिसोडहरू यसमा आउन सक्छन्। साथीहरु त्यसको लागि तयार रहनु होला। हामी सकेसम्म 2टामा नसके 3टा भिडियोमा यी सबै विषयवस्तुहरू समेटौँला। हामीले चाहिँ योजनाबद्ध इतिहासको चाहिँ 2013 सालबाट सुरु भएको कुरा हामी सबै साथीहरुलाई थाहै छ। त्यो विषयमा चाहिँ यहाँहरुले बुझ्नु भएकै छ, तर त्यो भन्दा अगाडि चाहिँ समग्रमा अब यो साक्षात्कारको पनि तयारी गर्ने साथीहरुलाई काम लागोस् भन्ने हिसाबले योजना नै के हो, कस्ता खालका चाहिँ तरिकाले कस्ता प्रकारका योजना तर्जुमाका मोडालिटीहरु छन्, ती विषयदेखि लिएर गएर हामी चर्चा गरौँला। योजनाको चाहिँ विषयमा साथीहरु सुरु गरौँ। योजनाको विषयमा योजना के हो भनेर भन्दाखेरि चाहिँ कुनै पनि संगठनले, संस्थाले, अब राज्यले फ्युचर कोर्स अफ एक्सन तय गर्ने प्रक्रियालाई हामी चाहिँ योजना भन्ने गर्दछौँ, जसले संगठनको उद्देश्य हासिल गर्ने सम्बन्धमा स्रोतको परिचालन, प्राथमिकताको निर्धारण, भूमिकाको वितरण, त्यसपछि सञ्चालन गर्ने क्रियाकलाप र हासिल हुने नतिजाको विषयमा स्पष्ट खाका कोर्ने काम गर्छ। यसरी प्लानिङ चाहिँ कुनै देशको सन्दर्भमा पनि या कुनै एउटा संगठनको सन्दर्भमा पनि फ्युचर कोर्स अफ एक्सन हो। यसले चाहिँ भूमिका बाँड्छ, स्रोतको पहिचान गर्छ, क्रियाकलापहरूको प्राथमिकरण गर्छ र नतिजा सेट गर्छ। यसलाई चाहिँ हामीले प्लानिङ भन्ने गर्छौँ। अल्बर्ट वाट्सनले चाहिँ डेभलपमेन्ट प्लानिङ भन्ने पुस्तकमा विशिष्ट उद्देश्य प्राप्तिका लागि उपलब्ध उत्तम विकल्पहरू छनौट गर्न सङ्गठित, विवेकशील र निरन्तर प्रयास गर्नु नै विकास योजना हो भनी परिभाषित गरेका छन्। योजनालाई यसरी पनि बुझ्न सकिन्छ। जस्तो अब चाहिँ योजनालाई बुझ्ने अर्को पनि बाटोहरू छन्। अल्बर्ट वाट्सनले भनेको पनि राम्रो परिभाषा छ। यसको अलावा हामीले चाहिँ के गर्ने, कसले गर्ने, कहिले गर्ने, के का लागि गर्ने, कहाँ गर्ने, कति स्रोत साधनमा गर्ने भनेर चाहिँ त्यसको एउटा जवाफको श्रृङ्खलालाई पनि प्लानिङ भनेर बुझ्ने गर्छौँ। प्लानिङ त्यस्तो हो भने आवधिक योजना के हो त? पिरियडिक प्लानिङ के हो? पिरियडिक प्लानिङ यहाँहरुले बुझ्नु भएकै छ। तोकिएको स्रोत र साधनको परिचालनद्वारा राज्यका विविध क्षेत्र र पक्षहरूमा वाञ्छित उपलब्धि हासिल गर्ने उद्देश्यका साथ निश्चित अवधिको लागि तयार गरिएको राज्यको आर्थिक सामाजिक विकास गर्ने उद्देश्य लिएको नीति दस्तावेजलाई हामी आवधिक योजना भन्छौँ। यहाँहरुले चाहिँ आवधिक भन्ने बुझिहाल्नु भएकै छ, अवधि तोकेर चाहिँ गरिने योजनाहरू भयो। त्यो कारणले गर्दा निश्चित अवधिलाई चाहिँ एउटा रिसोर्सको पनि खाका, रिजल्टको पनि खाका दिएर चाहिँ र त्यसलाई एउटा कोअर्डिनेटेड वेमा परिचालन गर्ने गरी हामीले तर्जुमा गरेको दस्तावेजलाई चाहिँ हामी आवधिक योजना भन्छौँ। त्यसपछि अब यो योजनाहरूले चाहिँ वास्तवमा एउटा देशको सन्दर्भमा इकोनोमीको प्राइमरी सेक्टर, सेकेन्डरी सेक्टर र टर्सरी सेक्टर, तीनटै सेक्टरलाई चाहिँ समेट्छ। योजनाका चाहिँ विभिन्न खालका मोडालिटीहरू छन्। साथीहरूले चाहिँ अब हामी अहिले पिरियडिक प्लानिङको कुरा गरिरहेका छौँ। हामीले पिरियडिक प्लानिङको चाहिँ मोडालिटी अपनायौँ। यसका अलावा चाहिँ कयौँ सेक्टरल प्लानिङहरू हुन्छन्, जस्तो कृषि क्षेत्रको योजना हुनसक्छ, पर्यटन चाहिँ क्षेत्रको योजनाहरू हुनसक्छ। त्यसै गरी चाहिँ अब अरू विभिन्न क्षेत्रका, तत्त्व क्षेत्रका चाहिँ सूचना प्रविधि क्षेत्रका प्लानिङहरू हुन सक्छन्। त्यसले गर्दा चाहिँ योजनाको सेक्टरल प्लानिङ पनि हुन्छ। यो चाहिँ अहिले हामीले कुरा गरिरहेको नेसनल प्लानिङको विषय हो साथीहरू। नेसनल प्लानिङ चाहिँ जसलाई हामीले पिरियडिक प्लानिङको हिसाबले अगाडि बढायौँ, त्यसलाई हामीले नेसनल प्लानिङ भन्यौँ। अब प्लानिङको चाहिँ अर्को एउटा क्याटेगोरी त सेक्टरल प्लानिङ र नेसनल प्लानिङको कुरा आयो। अर्को क्याटेगोरीबाट यसलाई हामीले हेर्दाखेरि चाहिँ हामी स्ट्राटेजिक प्लानिङ गर्ने हो कि अर्को खालको प्लानिङ गर्ने हो भनेर पनि भन्छौँ। कुनै एउटा चाहिँ उद्देश्य हासिल गर्ने एकदम दृढ अठोटका साथ चाहिँ हामी अगाडि बढ्छौँ भने त्यसलाई चाहिँ हामीले स्ट्राटेजिक प्लानिङ, रणनीतिक योजना पनि भन्ने गरेका छौँ। अब अर्को चाहिँ हिसाबले अलिकति क्षेत्र स्पेसिफिक भएर गर्दाखेरि चाहिँ कुनै क्षेत्रको अब स्पासियल प्लानिङ भन्छौँ हामीले। कुनै क्षेत्रको लागि चाहिँ आवश्यक पर्ने चाहिँ स्रोत साधन, त्यहाँ चाहिँ चाहिने पूर्वाधारदेखि लिएर गएर त्यो सबै कुरालाई एकदम डिटेलमा प्लानिङ गर्ने कुरालाई स्पासियल प्लानिङ भन्छौँ। सँगसँगै चाहिँ अब भूउपयोग योजना, यहाँले ल्यान्ड युज प्लानिङ पनि सुन्नुभएकै छ। भनेपछि यो प्लानिङका दस्तावेजहरू विभिन्न खालका हुन्छन्। अझ कतिपय नेपालमा अलिक बढी चलेको चाहिँ गुरु योजना भन्ने चलन छ, मास्टर प्लान। अब यो चाहिँ हामीले हाम्रो कार्यालयमा गर्ने खरिदका पनि मास्टर प्लान बनाउँछौँ भनेदेखि लिएर गएर कुनै क्षेत्रका पनि मास्टर प्लान हुन सक्छन्। जस्तो पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्रको मास्टर प्लान बनाउन सक्छ। यसै गरी चाहिँ स्वयम्भू क्षेत्रको चाहिँ मास्टर प्लान बन्न सक्छ। लुम्बिनी गुरु योजना यहाँहरूले सुन्नुभएकै छ। यी चिजहरू चाहिँ
त्यो अब मास्टर प्लान भनिसकेपछि अरू प्लानको पनि प्लान, अब जसरी चाहिँ स्टुडेन्टको टिचर भयो भने जस्तै, अथवा मालिक खालको चाहिँ तपाईँको चाहिँ अलिकति उपल्लो तहको सबैले ओन गर्नुपर्ने, सबैले मान्नुपर्ने चाहिँ प्लानलाई हामी मास्टर प्लान भन्छौँ। त्यसरी चाहिँ योजनाका विभिन्न मोडालिटीहरू छन्। हामीले नेसनल पर्सपेक्टिभमा हामीले अपनाएको अरू अरू कार्यालयगत, सङ्गठनगत, क्षेत्रगत रूपमा चाहिँ हामीले अरू प्लानिङ दस्तावेजलाई पनि अभ्यास गरेका छौँ। नेसनल प्लानको हिसाबले चाहिँ हामीले पिरियडिक प्लानलाई अपनाएका छौँ। त्यसैको विषयमा चर्चा गरौँ। योजनाको चाहिँ इतिहास निकै लामो नै पाउँछौँ हामीले। योजनाको इतिहास चाहिँ हाम्रो सन्दर्भमा योजनाको चाहिँ इतिहासको कुरा गर्दाखेरि 1992बाट नै हाम्रो चाहिँ योजना तर्जुमा नेपालको सन्दर्भमा विक्रम सम्वत 1992बाट नै सुरु भएको हामी पाउँछौँ। 1992मा नै 20 वर्षे चाहिँ योजनाको घोषणा भएरै छ। यो कसको पाला पर्छ, जुद्ध शमशेरको पाला पर्छ कि जस्तो लाग्छ मलाई, सायद त्यति बेला चाहिँ यो भेरिफाई गर्नु होला। त्यसपछि अलिकति योजनासँग जोडिएर नेसनल प्लानिङ कमिसनको पनि इतिहास जोडिन्छ। त्यसले गर्दाखेरि चाहिँ 2006 सालमा चाहिँ राष्ट्रिय योजना समितिको गठन पनि भएरै छ। यसरी हामी हेर्न सक्छौँ। 2013 सालबाट हामीले प्लानिङ सुरु गरेको भने पनि साथीहरू त्योभन्दा अगाडि पनि केही न केही कामहरू चाहिँ भइरहेको हामी पाउँछौँ। 2008 सालमा चाहिँ योजना तथा विकास मन्त्रालयको स्थापना भएरै छ र 2013 सालमा दुईटा कुरा भयो। एउटा त हामीले राष्ट्रिय योजना आयोगको गठन गऱ्यौँ र 2013 सालमा पहिलो पञ्चवर्षीय योजना लागू गऱ्यौँ। अब टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुँदा उनले चाहिँ देशमा बनाएका, देशलाई लगाएका धेरै गुणहरूमध्ये चाहिँ यी विषयहरू पर्छन्। छोटो कार्यकालमा प्रधानमन्त्री हुँदा पनि उनले निजामती सेवा ऐन बनाए, नियमावली बनाए, राष्ट्र ब्याङ्क बनाए, त्यसपछि चाहिँ प्लानिङको प्रोसेसहरू सुरु गरे, प्रशासन सुधार उच्च स्तरीय चाहिँ समिति गठन गरे, साथीहरूले बुझ्नु भएकै छ। यसरी चाहिँ 2013बाट चाहिँ नेसनल प्लानिङको पनि हामीले इतिहास पाउँछौँ। त्यसपछि योजना आयोगको पाटोमा चाहिँ अलिकति यो फ्लक्चुएसन भएको छ। मैले यही सन्दर्भमा भनिहालेँ, योजना आयोगको लेसनमा भने भए पनि हुन्थ्यो। जस्तो चाहिँ के भएको छ भने त्यसपछि योजना मण्डल बन्यो, चाहिँ योजना मण्डल ऐन 2014मा जारी भयो। 2015मा योजना परिषदको गठन भयो। 2018मा राष्ट्रिय योजना परिषदको गठन भयो। 2025मा फेरि राष्ट्रिय योजना आयोगकै मोडालिटीमा हामी फर्क्यौँ। 2029 सालदेखि चाहिँ राष्ट्रिय योजना आयोगलाई मार्गदर्शन गर्न राष्ट्रिय विकास परिषदको गठन भयो। अहिले चाहिँ हामी करिब करिब यही मोडलमा छौँ जस्तो लाग्छ। बिचमा अलिअलि फ्लक्चुएसन त भएको छ, तर अहिले पनि राष्ट्रिय योजना आयोग रहने, राष्ट्रिय योजना आयोगलाई दिशानिर्देश गर्ने काम चाहिँ राष्ट्रिय विकास परिषदले गर्ने, यही मोडलमा चाहिँ हामी अगाडि बढिरहेछौँ। योजना तर्जुमा चाहिँ कसरी गरिन्छ भन्ने विषयमा पनि चर्चा गरौँ। योजना तर्जुमाका केही निश्चित आधारहरू हुन्छ। योजना तर्जुमाका आधारहरूको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा पहिला त राज्यका निर्देशक सिद्धान्त र नीतिहरू नै यसको चाहिँ सबैभन्दा माथि उपल्लो नीति भएको कारणले, नीतिहरूको पनि नीति संविधान भएको कारणले गर्दाखेरि संविधानले नै यसलाई दिशानिर्देश गर्ने कुरा भइ नै हाल्यो। राज्यका निर्देशक सिद्धान्त र नीति, सरकारको नीति तथा कार्यक्रम। अब कहिलेकाहीँ चाहिँ गठबन्धन सरकार भएको अवस्थामा चाहिँ सरकारको न्यूनतम साझा कार्यक्रम, पार्टीहरूको चाहिँ बिचमा भएको अन्डरस्ट्यान्डिङको कुराहरू, सरकार सञ्चालन गर्ने राजनीतिक दलको घोषणापत्र, यो वास्तवमा चाहिँ यसरी हो। पोलिटिक्स र चाहिँ हाम्रो एडमिनिस्ट्रेसन इन्टिग्रेट हुने, राजनीतिक दलले चाहिँ जसले जुन विनिङ राजनीतिक दल जसले चाहिँ जितेको छ उसको घोषणापत्रमा उसले जे प्रमिस गरेको छ उसको कार्यकाललाई उसले तिनै चिजहरू रिफ्लेक्ट गर्नुपर्ने भएको हुनाले त्यसलाई पनि हामीले ओन गर्छौँ। अब हामीले सिधै त्यो घोषणापत्र लिएर आएर दस्तावेजमा त राख्दैनौँ, तर त्यहाँ राजनीतिक हाम्रो चाहिँ पदाधिकारीहरू हुन्छ, प्रधानमन्त्री, मन्त्रीहरू अथवा योजना आयोगका चाहिँ पदाधिकारीहरू, उहाँहरूले ती डकुमेन्टहरूलाई त्यो चाहिँ इन्टर्नलाइज गर्ने क्रममा ती डकुमेन्टहरूलाई पनि हाम्रो सन्दर्भमा ती आइपुग्छन्, त्यसलाई पनि हामीले कन्सिडर गर्नुपर्छ। प्राथमिकता प्राप्त क्षेत्रहरू, तुलनात्मक लाभका क्षेत्रहरू, देशको राजनीतिक सामाजिक अवस्था, जनताको चाहना, माग, आवश्यकता, अन्तर्राष्ट्रिय मञ्चहरूमा राज्यले गरेका प्रतिबद्धताहरू, वैदेशिक स्रोत र लगानीको खाका, राष्ट्रिय उत्पादन र आयको स्थिति, आन्तरिक साधन र स्रोतको अवस्था, अदालतका आदेश वा फैसला, विभिन्न अध्ययन अनुसन्धानका निचोडहरू, यसरी विभिन्न क्षेत्रहरूबाट चाहिँ हामीले चाहिँ योजना तर्जुमाको एउटा चाहिँ खाका बनाउँछौँ र योजना तर्जुमाको चाहिँ कुराहरू गर्छौँ। साथीहरूलाई थाहै छ हामीले 2013 सालबाट सुरु गरेको पञ्चवर्षीय योजना कहिलेकाहीँ चाहिँ तीनवटा या चारवटा चाहिँ त्रिवर्षीय योजनाहरू सञ्चालन गऱ्यौँ, बाँकी हामीले अरू पञ्चवर्षीय योजना नै चलाएका छौँ। कहिले योजनाविहीन वर्ष भएको छ। त्यसपछि चाहिँ अहिले चाहिँ हामी 15औं योजनाको चरणमा छौँ। त्यसपछि योजना तर्जुमा गर्न विभिन्न निकायहरू संलग्न हुन्छन्। अब यहाँहरूलाई थाहै छ, मुख्यतः राष्ट्रिय योजना आयोग संलग्न हुन्छ। त्यसपछि चाहिँ राष्ट्रिय विकास परिषद, यहाँहरूलाई मैले बताइ नै हालेँ, राष्ट्रिय विकास परिषद संलग्न हुन्छ। राष्ट्रिय योजना आयोगको संरचना साथीहरूलाई जानकारी छ कि छैन, उपाध्यक्ष र सदस्यहरू अनि नेपाल सरकारको सचिव, सदस्य सचिव रहेको चाहिँ योजना आयोगको एउटा सचिवालयको संरचना हो। अहिले यसलाई सचिवालय नभनिकन योजना आयोगै पनि भन्ने गरिन्छ। तर योजना आयोगको फुल बडीमा चाहिँ यहाँ प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्रीज्यू, त्यसपछि चाहिँ
अर्थमन्त्रीज्यू, त्यसपछि अर्थ सचिव, मुख्य सचिव उहाँहरू पनि सदस्य। अर्थमन्त्रीज्यूको म कन्फ्युज भएँ साथीहरू, उहाँहरू पनि सदस्य भएको योजना आयोगको फुल बडी छ। त्यसरी चाहिँ त्यो फुल बडीले चाहिँ कतिपय निर्णयहरू गर्छ र राष्ट्रिय विकास परिषदमा त अब सबै मन्त्रीज्यूहरू, त्यसपछि लिएर गएर सरकारले मनोनयन गरेका अरू विभिन्न क्षेत्र र विधाका व्यक्तिहरू रहेको कमिटी छ। यसरी राष्ट्रिय विकास परिषदले चाहिँ यसलाई अनुमोदन गर्छ। यो राष्ट्रिय विकास परिषदको सट्टा यसलाई पार्लियामेन्टमा लाने कि नलाने भन्ने पनि इस्युहरू छन्। यसलाई मैले योजना आयोगको रिफर्मको विषयमा चर्चा गरौँला। यसरी मूलतः राष्ट्रिय योजना आयोगको नेतृत्वमा चाहिँ हामीले राष्ट्रिय चाहिँ के अरे हाम्रा आवधिक योजनाहरू बनाउने गरेका छौँ। आवधिक योजनाहरू बनाउँदाखेरि चाहिँ सम्बन्धित विषयगत मन्त्रालयहरूको पनि अब यसमा मिनिङफुल कन्ट्रिब्युसन हुन्छ। उहाँहरूको चाहिँ सल्लाह सुझाव, उहाँहरूको यसमा चाहिँ इनपुट, कतिपय त उहाँहरू राइटअपमै संलग्न हुनुहुन्छ र उहाँहरूकै आएको दस्तावेजलाई योजना आयोगले एक खालको फाइन ट्युनिङ गर्ने या सम्पादन गर्ने कामहरू पनि गर्नुपर्छ। त्यसपछि योजना त्यसो भए हामीले तयारी चाहिँ कसरी गर्छौँ त, सुरुवात कसरी हुन्छ, यसको राइटअप कसरी सुरु हुन्छ, त्यो बारेमा पनि अलिकति चर्चा गरौँ। सबैभन्दा पहिला चाहिँ अहिले जुन योजना चलिरहेको छ त्यो योजनाको चाहिँ हामीले पहिला मिड टर्म इभ्यालुएसनहरू गर्छौँ। यसको चाहिँ मध्यावधिको चाहिँ समीक्षाहरू गर्छौँ र त्यसपछि नयाँ योजना नयाँ कार्यकालको योजनाको लागि चाहिँ त्यसको अवधारणा पत्र लेख्ने कुराहरूको थालनी गरिन्छ। स्टेक होल्डरहरूसँग सिरिजमा कन्सल्टेसनहरू गरिन्छ। राय सुझाव लिने क्रममा स्टेक होल्डरसँगहरू त गरिन्छ नै, तर अरू चाहिँ तपाईँको एकदम ग्राउन्ड लेभलमा पनि पुगेर, प्रोभिन्सियल लेभलमा, त्यसपछि लोकल लेभलमा पनि पुगेर, इभन वार्ड तहमा पनि पुगेर त्यहाँको सुझावहरू चाहिँ लिने कामहरू गरिन्छ। क्षेत्रगत योजनाको खाका कोर्ने काम हुन्छ। यस क्रममा पनि विभिन्न चाहिँ छलफल र परामर्शहरू हुन्छ। खास गरी कृषिको लागि चाहिँ कस्ता खालका नीतिहरू निर्धारण गर्ने, पर्यटनको लागि कस्ता खालका नीतिहरू निर्धारण गर्ने, हिजोका नीतिका कमी कमजोरीहरू के भए, यसरी चाहिँ हामी समीक्षात्मक हिसाबले लेसन लर्न गर्दै अगाडि बढ्छौँ। र यी सबै क्षेत्रको चाहिँ प्रस्तावित खाका आइसकेपछि मेन त चाहिँ अब अरूको यो म्याक्रो इकोनोमिक पाटोमा पनि हामीले चाहिँ लिनुपर्ने हुन्छ। जस्तो चाहिँ हामीले त्यो अवधिमा कति लगानी परिचालन गर्न सक्छौँ, ग्रोथको टार्गेटहरू कति राख्न सकेला, हिजोको चाहिँ टार्गेटहरू एचिभ भयो कि भएन, नयाँ टार्गेटहरू एचिभ हुने सम्भावना कतिको छ, हाम्रो आफ्नो चाहिँ यो इकोनोमीको विकास र विस्तारको लागि चाहिँ कन्ड्युसिभ इन्भाइरोमेन्ट छ कि छैन, ती सबै कुराहरूलाई आधार बनाएर म्याक्रो इकोनोमिक सेटअप, त्यसपछि चाहिँ गएर यसका प्राथमिकता र यसका चाहिँ उद्देश्यहरू के रहने भन्ने कुराहरू, लक्ष्य उद्देश्यहरू निर्धारण गरिसकेपछि यसका पिलरहरू, स्ट्राटेजिक पिलरहरू के रहने, ती चिजहरूलाई पनि हामीले चाहिँ छलफल गर्छौँ। यसरी चाहिँ विभिन्न चरणमा छलफल गरिसकेपछि अवधारणा भनेर चाहिँ एउटा तयार गरिन्छ र अवधारणाको अन्तिम मस्यौदा चाहिँ तयार हुन्छ। त्यो अवधारणाको अन्तिम मस्यौदालाई चाहिँ राष्ट्रिय योजना आयोगको फुल बडीले स्वीकृत गर्छ र फुल बडीले स्वीकृत गरेको त्यो अवधारणा क्याबिनेट जान्छ र मन्त्री परिषदले चाहिँ स्वीकृत गर्छ र मन्त्री परिषदले स्वीकृत गरेको राष्ट्रिय विकासको चाहिँ नयाँ चाहिँ आवधिक योजनाको अवधारणा पत्रलाई चाहिँ राष्ट्रिय विकास परिषदमा पेश गरिन्छ। राष्ट्रिय विकास परिषदबाट सङ्कलित सुझाव बमोजिम अवधारणा पत्रलाई अन्तिम रूप दिइन्छ र फेरि त्यसपछि मन्त्री परिषदले चाहिँ यसलाई चाहिँ अनुमोदन गर्छ। अवधारणा पत्रमा आधारित भई चाहिँ योजना आयोगको विस्तृत योजना दस्तावेज तयार गर्छ। यसलाई चाहिँ योजना आयोगले मन्त्री परिषदबाट स्वीकृत गरेर कार्यान्वयनमा ल्याउँछ। अब त्यसपछि यसरी चाहिँ हामीले योजनाको चाहिँ तर्जुमा गर्छौँ, योजनाको मस्यौदा बन्छ। आवधिक योजनाको लागि चाहिँ अहिले हामीले चलन चल्तीमा ल्याइरहेको ढाँचा, हाम्रो चाहिँ जुन फ्रेमवर्क छ, अहिले हामीले 15वटा योजनाको अभ्यास गरिसक्यौँ। यसको एउटा चाहिँ एक खालको फ्रेमवर्क हामीले बनाइसकेका छौँ, एउटा ढाँचा तयार भइसकेका छ। त्यो ढाँचा कस्तो छ साथीहरू भने यसमा चाहिँ खास गरी लक्ष्य र उद्देश्यहरू निर्धारण गरिन्छ, रणनीतिहरू निर्धारण गरिन्छ, रणनीति बमोजिमका कार्यक्रमहरू तर्जुमा गरिन्छ, कार्यक्रम मुताबिकका आयोजना तथा परियोजनाहरू तर्जुमा गरिन्छ, कार्यान्वयनको म्याट्रिक्स निर्माण गरिन्छ, अनुगमनका सूचकहरूको निर्माण गरिन्छ र आवश्यकता अनुसार अनुसूचीहरू राखिन्छ। अलिकति यो चाहिँ आवधिक योजनाको पाटोमा थोरै भनौँ जस्तो लागिरहेछ मलाई। यो पिरियडिक प्लानिङको कन्सेप्ट चाहिँ आएको वास्तवमा 1931 को ग्रेट डिप्रेसन पछि हो, जो विश्वव्यापी आर्थिक मन्दी आयो। त्यो विश्वव्यापी आर्थिक मन्दीलाई ट्याकल गर्नको लागि चाहिँ अलिकति प्लान्ड वेमा गयो भने सम्भव हुन्छ भन्ने किसिमले त्यहाँबाट यसको चाहिँ अलिकति काहीँ न काहीँ फिलोसफिकल्ली यसको डेभलप हुँदै आयो र पछिल्लोचोटि चाहिँ यसलाई चाहिँ प्लानिङको दस्तावेज अनुसार काम गर्ने मोडालिटी भनेको चाहिँ सोसलिस्ट इकोनोमीहरूले अपनाएको ज्यादा हामी देख्छौँ। जस्तो चाहिँ समाजवादी अर्थव्यवस्थाहरू, जस्तो खास गरी रसियनले डेभलप गरेको मोडल हो यो। त्यहाँ चाहिँ के हुन्थ्यो भने उत्पादनका हरेक चाहिँ सेक्टरको चाहिँ लक्ष्य निर्धारण गरिन्थ्यो। जस्तो चाहिँ कति जोर हामीलाई जुत्ता चाहिन्छ, कति मिटर कपडा चाहिन्छ, कति पावरोटी चाहिन्छ लेभलसम्मको चाहिँ योजना आयोगले चाहिँ पपुलेसनको ग्रोथ, त्यसपछि चाहिँ माइग्रेसन, इन्टरनल माइग्रेसन, यी सबै चाहिँ सेक्टरहरूको एनालिसिस गरेर उनीहरूले टार्गेटहरू दिन्थे र चाहिँ त्यसपछि त्यसैको आधारमा नेसनल प्लानिङ कमिसनले योजना बनाउँथ्यो र त्यही योजनालाई कार्यान्वयन गर्नको लागि त्यहाँ ज्यादा त्यहाँ चाहिँ राज्यका पब्लिक इन्टरप्राइजहरू नै थिए। पब्लिक इन्टरप्राइजहरूले त्यसको चाहिँ कोटा बाँडफाँड गरेर आफूले उत्पादन गर्थे। प्राइभेट सेक्टरले उत्पादन गरेर नाफा खाने कुरा समाजवादी अर्थव्यवस्थामा चाहिँ त्यसलाई त अपराध मानिन्थ्यो। नाफा गर्ने उद्देश्यले बिक्री वितरण गर्नु चाहिँ अपराध
अपराध मानिन्थ्यो, त्यसले गर्दा दण्ड सजाय हुन्थ्यो त्यो कारणले गर्दा। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ उत्पादनै गरे पनि तोकेको रेटमा बेच्नुपर्ने हुन्थ्यो प्राइभेट सेक्टरले यदि उत्पादनै गरिहाल्यो भने पनि। त्यो हिसाबले समाजवादी अर्थव्यवस्थाले योजनाको दस्तावेजलाई ल्यायो। अब हामीले पनि अलिकति त्यति बेला हाम्रो कुनै पूर्वाधार संरचनाहरू नबनिरहेको, हामी एकदम ह्यापाचार्डली अगाडि बढिरहेको, काहीँ केही ठोस चाहिँ दिशानिर्देश राज्यले गर्न नसकेको यस्तो स्थितिमा चाहिँ हामी योजनाबद्ध हिसाबले अगाडि गयौँ भने हामीलाई केही सरल होला भन्ने हिसाबले चाहिँ हामीले योजनाको चाहिँ यसलाई इन्टर्नलाइज गरेको हुनुपर्छ। त्यति बेलाको प्रधानमन्त्रीज्यूहरूले अथवा त्यति बेलाको पोलिसी मेकरहरूले यिनै कुराहरूलाई हेरेर चाहिँ यो आवश्यक छ भन्ने चाहिँ निष्कर्षमा पुगेको हुनुपर्छ। सँगै चाहिँ हाम्रो छिमेकी देश भारतले पनि जसले मूलत त्यति बेलासम्म चाहिँ मिश्रित अर्थव्यवस्था नै अपनाएको थियो, उनीहरूले पनि प्लानिङको अभ्यास गरे, प्लानिङ कमिसनको चाहिँ मोडालिटी बनाए। त्यही कारणले गर्दाखेरि हामीलाई पनि यसको प्रभाव पर्यो होला, त्यहाँको चाहिँ हामीले लेसन लर्न गऱ्यौँ होला। र सँगै नेपालको अर्थव्यवस्था मैले अहिले भनि नै हालेँ, मिश्रित अर्थव्यवस्था। हामी टोटल्ली चाहिँ उदारवादमा पनि जान सकेका थिएनौँ र टोटल राज्य नियन्त्रित अर्थव्यवस्था पनि चलाउन सकेका थिएनौँ। हामी कहाँ चाहिँ दोहोरै खालको थियो। त्यो कारणले यो मिक्स्ड इकोनोमीको मोडलमा गएको कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ यो हामीले यो रूपमा चाहिँ प्लानिङको चाहिँ उसलाई इन्टर्नलाइज गर्नु पर्यो। त्यसरी चाहिँ यो विगतमा त नेपालमा पनि प्रडक्सनका चाहिँ सबै उसका चाहिँ कोटाहरू यति यति आउन सक्छ, कोटा भन्दा पनि यो लेभलमा यसरी प्रडक्सन हुनसक्छ भन्ने कुराहरू प्लानिङका दस्तावेजहरूमा हामी देख्न सकिन्छ। तर 8औं योजनापछि अलिकति हामीले लिबरलाइज गरिसकेपछि चाहिँ यी विषयहरू छोड्यौँ। त्यसले गर्दा अब अहिले चाहिँ इन्डिकेटिभ प्लानिङहरू मात्रै गर्ने खालका कुराहरू आछन्। इन्डिकेटिभ प्लान के हो र यसलाई कसरी चाहिँ यी चिजहरू बाँकी चाहिँ यो प्रडक्सनका चाहिँ कोटाहरू, प्रडक्सनको चाहिँ क्वान्टिटीहरू निर्धारण गर्ने कुराहरू छोडेर अलिकति चाहिँ साङ्केतिक खालका योजनाहरू, अलिकति त्यस्ता खालका इन्डिकेटिभ खालका प्लानिङहरू कसरी गर्ने भन्ने विषयमा म यो चाहिँ प्लानिङसँग सम्बन्धित 2-3वटा भिडियोको क्रममा काहीँ न काहीँ यो कुराहरू आउला साथीहरू। यसरी चाहिँ हामीले योजनाको दस्तावेजहरू तयार गर्छौँ। अब योजनाको चाहिँ मेन विषय चाहिँ के छ भने साथीहरू, यसको स्ट्राटेजीहरूको चाहिँ कुरा, मेन योजनाको पिलर्सहरू भनेको स्ट्राटेजीहरू हो। खास गरी हामीहरूले चाहिँ कतिवटा स्ट्राटेजी लिने भन्ने बारेमा हामी फरक फरक हिसाबले गयौँ। अब 8औं योजनाको 3वटा चाहिँ लक्ष्यहरू हामीले निर्धारण गऱ्यौँ। दिगो वृद्धि हासिल गर्ने, क्षेत्रीय असन्तुलन घटाउने, त्यसपछि चाहिँ यस्तै खालको जम्मा 3वटा, क्षेत्रीय असन्तुलन घटाउने, त्यस्तै खालका चाहिँ 3वटा मात्रै लक्ष्य लिएको थियो। र उसको चाहिँ कुराहरू गर्दाखेरि, पिलर्सहरूको कुराहरू गर्दाखेरि चाहिँ हामीले मोटामोटी 4वटादेखि 6वटासम्म पिलर्सहरूको कुरा गरेका छौँ। योचोटि चाहिँ 15औं योजना अलिक फरक किसिमले आएको छ। पिलर्सहरूको कुरा गर्दाखेरि पनि अब चाहिँ दिगो वृद्धि हासिल गर्ने कुराहरूलाई, आर्थिक चाहिँ विकास र आर्थिक वृद्धिलाई हामीले छोड्न सकेका छैनौँ। पछिल्लो चोटि गएर गभर्नेन्सलाई पनि एउटा पिलर हामीले मानेका छौँ। पछिल्लो चोटि चाहिँ गएर चाहिँ हामीले अब इन्क्लुजनलाई पनि एउटा पिलरको रूपमा लिनै पर्ने स्थिति छ। यसलाई हामीले सबैले ओन गरेको अवस्था छ, संविधानले ओन गरेको अवस्था छ। र अलिकति चाहिँ अब यो आइसिटी रिलेटेड अलिकति पूर्वाधारका चाहिँ कुराहरू लाई हामीले चाहिँ ओन गरेको छ। यसरी जस्तो चाहिँ 8औं योजनाको कुरा गर्दाखेरि चाहिँ 3वटा उद्देश्य, दिगो वृद्धि हासिल गर्ने, गरिबी घटाउने र क्षेत्रीय असन्तुलन घटाउने भनेर भन्यौँ भने तल आएर चाहिँ पिलरमा जम्मा 4वटा। अब अहिले चाहिँ त्यो तिनै 4वटा पिलरमा तिनै विषयहरू थिए। अब अहिले चाहिँ यसलाई अलिकति अलि विस्तृत तरिकाले अलि बृहत बनाउँदै लगिएको अवस्था छ। तर जति धेरै चाहिँ पिलरहरू बनाए, जति एब्स्ट्र्याक्ट लेख्यो त्यति चाहिँ जुनसुकै चिज तल गएर चाहिँ क्रियाकलापहरूमा हाल्दै पनि हुने, सबैलाई सपोर्ट गरेको जस्तो देखिने, काहीँ न काहीँ कुनै न कुनै पिलरलाई चाहिँ टेकेको देखिने होइन। अलि स्पेसिफिक बनायो भने धेरैवटा लेख्नुपर्ने त्यो स्थिति बन्दो रहेछ। यो चाहिँ योजना तर्जुमाको चाहिँ एक खालको लेसन लर्नको कुरा मैले यहाँहरूसँग गरेको। त्यसरी चाहिँ अघि हामीले योजनाको तर्जुमा गर्छौँ। योजनाको वास्तवमा कार्यान्वयनको पाटोमा चाहिँ नेपालमा चुनौती नै छ, साथीहरूलाई थाहै छ। योजना सफल कार्यान्वयनमा चाहिँ केही महत्त्वपूर्ण पक्षहरू हुन्छन् जसलाई हामीले ध्यान दिनुपर्छ। जस्तो चाहिँ योजना त्यति धेरै स्पेसिफिक भएन भने, योजनाका चाहिँ कार्यान्वयन गर्ने लक्ष्यहरू स्पष्ट भएन भने पनि हामीलाई अलमल हुन्छ। त्यसले गर्दा चाहिँ लक्ष्यहरू स्पष्ट हुनुपर्छ, समय सीमा किटान गरेर चाहिँ प्लान गरेको हुनुपर्छ। स्रोत साधनको पर्याप्त व्यवस्था भएन भने पनि हाम्रो चाहिँ कार्यान्वयन कतै न कतै चाहिँ अलमलिन्छ। त्यसै गरी प्राविधिक जनशक्ति लगायत चाहिँ विषयहरू। त्यसपछि चाहिँ अब कार्यान्वयनको लागि चाहिँ स्पष्ट एउटा चाहिँ कार्ययोजनाहरू पनि हामीलाई आवश्यक पर्छ। कार्यान्वयनको सन्दर्भमा अब अरू चाहिँ गभर्नेन्स रिफर्मका कुराहरू पनि आउनु पर्यो। जस्तो हाम्रो प्रोक्युरमेन्टसँग जोडिएका विषयहरूमा प्रोक्युरमेन्ट एक्ट लगायत चाहिँ प्रोक्युरमेन्ट लजको चाहिँ रिफर्मको कुराहरू हुनु पर्यो। क्यापासिटी रिलेटेड विषयहरू छन् भने क्यापासिटी डेभलपमेन्टका कुराहरू गर्नु पर्यो। हामीसँग जनशक्ति अपर्याप्त छ कि, भएको जनशक्तिसँग तालिम र क्षमता छैन कि, अथवा चाहिँ त्यो खालका समस्याहरू। अर्को चाहिँ हाम्रो वर्किङ कन्डिसन्सहरूको कुराहरू छ। हामीसँग चाहिँ धेरै योजनाहरू, कुनै बेला विकास योजनाहरूको चाहिँ समस्याको बारेमा अलि बृहतमा छलफल गरौँला।
विकासका चाहिँ आयोजना कार्यक्रमहरूमा स्थानीय अवरोध खालका कुराहरू छन्। मुआब्जा लगायतका विषयहरूले लामो समय अल्मलिने, हामी पूर्वाधारको लागि आवश्यक तयारी नै नगरिकन पूर्वाधारको ठेक्कामा जाने, जस्तो सडकको ठेक्का लगाइसक्यो, त्यहाँ मुनि चाहिँ खानेपानीको पाइप छ, माथि बिजुलीको तार छ, टेलिफोनका पोलहरू छन्, त्यो हटाएकै छैन, कसरी बाटो पिच गर्न सक्छौँ। अनि कहीँ चाहिँ स्ट्रक्चरको वाल लाउन गयो, त्यसपछि त्यो जनताले चाहिँ मेरो जग्गा हो भन्छ, उसले मुआब्जा पाएकै छैन। कसैको घर त्यहाँबाट भत्काउनु पर्ने छ, ऊ घर भत्काएर जान तयार छैन, उसलाई मुआब्जा दिने कि नदिनेमा हामी अस्पष्ट छौँ। यो कारणले विविध खालका चाहिँ हाम्रा आयोजना कार्यान्वयनका चाहिँ हाम्रा समस्याहरू छन्। त्यसलाई भिन्न भिन्न सन्दर्भमा आयोजना कार्यान्वयन किन हाम्रो पुँजीगत खर्च भएन, किन हाम्रो आयोजना खर्च भएन भन्ने विषयमा अलि डिटेलमा चर्चा गरौँला। त्यसले गर्दा योजना कार्यान्वयनमा पनि यिनै विषयहरूले चाहिँ प्रभाव पारिरहेको छ। हामीहरूको समस्याहरूको विषयमा कुरा गर्दाखेरि चाहिँ योजना तर्जुमाको चाहिँ आधारहरूको चाहिँ हामीले अलि अस्पष्ट, अलि एब्स्ट्र्याक्ट खालको लेखिदिने, त्यसपछि अलिकति महत्त्वाकांक्षी भएर करिब करिब जुनसुकै चाहिँ एकदमै लाइकली सिनारियोमा भएर अलिकति बहकिएर लेखेकै भन्छु मैले त। यो शब्द मलाई माफ गर्नुहोला, किनभने यतिका योजना चाहिँ कार्यान्वयन हुँदाखेरि पनि हामीले चाहिँ त्यसलाई रियलिस्टिक बनाउन सकेनौँ भनिसकेपछि, म त योजना आयोगमा 1 वर्ष काम पनि गरेँ पुग्न पुग। त्यसो त चाहिँ मेरो कार्यकाल अझ लामै भयो, तर त्यति बेला म विदेशमा अध्ययनमा थिएँ। त्यो कारणले गर्दाखेरि चाहिँ योजना आयोगमा मेरो आफ्नो चाहिँ अनुभवबाट म के भन्छु भने यो कुरा हामीले उठाएकै हो। कुनै पनि लक्ष्य चाहिँ हासिल हुँदैन, तपाईँ रियलिस्टिक रूपमा योजना बनाउनु न, हाम्रो जति हो क्षमता त्यही कुरा गर्नुहोस् भन्दाखेरि चाहिँ त्यहाँ के चाहिँ निष्कर्ष निस्किन्थ्यो भने होइन, अब लक्ष्य निर्धारण गर्दा त अप्टिमिस्टिक भएरै गर्नुपर्छ। हामी नै अप्टिमिस्टिक भएनौँ भने भोलि कार्यान्वयन गर्ने निकायहरू पनि अलि निराशा हुनसक्छ भन्ने हिसाबले चाहिँ त्यो अलि बढी चाहिँ आशावादी भएर बनाइदिने। त्यसले गर्दा जहिले पनि हामी आफै चाहिँ हाम्रै उद्देश्यहरू हासिल गर्न असफल भइरहेको स्थिति छ, साथीहरूले बुझ्नु भएकै छ। अनि राजनीतिक हस्तक्षेपले योजना प्रभावित हुने, खास गरी विकासका योजनाहरूलाई चाहिँ अलिकति पोलिटिकल हिजोका दिनमा, अब त यो धेरै रिफर्म भएर गइरहेछ। भोलि हामी आउँला आयोजना ब्याङ्कको कुरा गरौँला, त्यसपछि चाहिँ अब अहिले वित्तीय उत्तरदायित्व ऐनको कुराहरू गरौँला। हिजोको सन्दर्भमा चाहिँ यी विषयहरू थिए। योजना र कार्यक्रमहरूको बिचमा चाहिँ तालमेल नहुने, अब यो मैले भनेको छु सरकारको चाहिँ सहसचिवले यसो भन्यो भनेर भन्न नपाइने शर्तमा चाहिँ म के भन्छु भने हाम्रो अझै पनि राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयको बिचमा पर्याप्त तालमेल छैन। अब चाहिँ राष्ट्रिय योजना आयोग बढी एकाडेमिक, मतलब यिनै योजना दस्तावेजको चाहिँ अलि बढी डकुमेन्टेसनमा लाग्ने, र अर्थ मन्त्रालयले चाहिँ हामीसँग पैसा छ तिनीहरूले चाहिँ जे भने के फरक पर्छ र भनेको जस्तो धारणा राखेको हो कि त्यस्तो खालको चाहिँ मनोविज्ञानले काम गरेको छ कि हामी एकातिर चाहिँ हामी होल अफ द गभर्मेन्टको कुरा गर्छौँ। राज्यको चाहिँ समग्रमा जनताले सरकारको मूल्याङ्कन गर्दा त यो अर्थ मन्त्रालय र योजना आयोगको तालमेल नभएर यो भारिन्छ भन्छ र त्यो त भन्दैन नि त। प्रधानमन्त्रीको मूल्याङ्कन गर्दा, क्याबिनेटको मूल्याङ्कन गर्दा त यो समग्रमै जान्छ होला। त्यसले गर्दाखेरि चाहिँ यस्ता खालका इन्टर्नल कोअर्डिनेसन फेलियरका हाम्रा इस्युहरू छन्। अब कहिलेकाहीँ योजना आयोगमा जाने पदाधिकारीको सिनियरिटी जुनियरिटी, अर्थमन्त्री र उहाँ पदाधिकारीहरू बिचको सम्बन्ध, यी चिजहरूले पनि प्रभाव पार्छ होला। सबै दोष ब्युरोक्रेसीको मात्रै छैन, कतिपय कुरा योजना आयोगको पनि चाहिँ अलिकति त्यहाँबाट पनि हामीले क्वालिटीको चाहिँ दस्तावेजहरू लान सकिरहेको छैनौँ कि त्यो खालको चाहिँ हाम्रो इनपुट भइरहेको छैन कि काहीँ न कहीँ ग्याप चाहिँ छ है साथी। मैले यति मात्रै भने, यसलाई समन्वयको अभाव मात्रै भनौँ परीक्षाको हिसाबले, त्यहाँभन्दा बढी हामीले भन्न जरुरी छैन कर्मचारी भएर। वैदेशिक प्रभावहरू पनि अब विगतका दिनहरूमा हामीले देखेकै हो, अलिकति ज्यादा हुन्थ्यो। जनताको सहभागिता अलिकति यो स्पष्ट जनताको चाहिँ सहभागिताको पाटोमा मैले अहिले पनि थोरै कुरा गरेका थिएँ। यसलाई पार्लियामेन्टबाटै जनताको प्रतिनिधिबाटै अनुमोदन गराइदिए त टन्डै साफ हुन्थ्यो। मन्त्री परिषदको रोल पनि अलिकति त्यसलाई एउटा आफूले धेरै स्टडी गर्ने भन्दा पनि आएको दस्तावेजहरूलाई चाहिँ इन्डोर्स गर्ने लेभलमा मात्रै सीमित छ। सप्लाई ड्रिभन जस्तो अलिकति बढी देखियो। केही विषयमा चाहिँ कस्तो पनि देखियो भने मैले चाहिँ यो 11औं योजना TYIP 3 इयर इन्टरिम प्लान चाहिँ बन्दै गर्दाखेरि म प्लानिङ कमिसनमा काम गर्थेँ। कुनै डेस्क त मैले हेरेको थिइनँ, तर मैले चाहिँ मेरो अनुभव के रह्यो त्यहाँ भन्नलाई भने साथीहरू चाहिँ अलिकति परस्पर विरोधी चाहिँ विषयहरूलाई पनि हामीले प्लानिङको दस्तावेजमा समेट्न पर्दो रहेछ र ती सबै विषयलाई चाहिँ हामीले त्यहाँ देन मिलाउन सक्दा रहेछौँ कि योजनाको चाहिँ प्रक्रिया नै रोकेर बस्नु पर्यो। जस्तो चाहिँ त्यति बेला मैले एउटा कमिटीमा बसेर हेरेको, अहिले बल्ल आएर चाहिँ हाम्रो श्रम सम्बन्ध सुधार हुने गरी चाहिँ हामी त्रिपक्षीय सहमतिमा गयौँ। उद्योगपतिहरूको एउटा लाइन छ, उद्योग व्यवसायीहरूको एउटा लाइन छ, मजदुरहरूको एउटा लाइन छ। मजदुरहरू आफ्नो अडान छोड्दैनन्, प्लानिङको दस्तावेजमा मजदुरका नेताहरू यो विषय चाहिँ हुनैपर्छ भन्छन्। उद्योगपतिहरू आफ्ना एजेन्डाहरू छोड्दैनन्, यो विषय चाहिँ हुनैपर्छ भन्छन्। त्यसले गर्दा योजनाको दस्तावेजमा चाहिँ मजदुरका इस्युहरू पनि राखिएको छ, उद्योग व्यवसायका इस्युहरू पनि राखिएको छ। त्यो दुईवटा एकअर्कासँग म्याच गर्दैन, त्यो दुईवटाले एकअर्कालाई कन्फ्लिक्ट गर्छ या त्यसले एउटालाई अर्कालाई काट्छ। त्यस्तो स्थितिमा पनि योजनाको दस्तावेजहरू बन्दो रहेछ। त्यो कारणले गर्दा अब त्यसलाई मिलाउँ भन्न थाल्यो भने त लेबर सेक्टर रिफर्मको त ठुलो एजेन्डा थियो। भनौँ न यो भनेको चाहिँ 64 सालको कुरा हो, अहिले बल्ल हामी चाहिँ 75 सालमा चाहिँ आएर लेबर सेक्टर रिफर्म गर्न त्यो पनि पार्सियल्ली सफल भयौँ। त्यही रोकेर बस्दाखेरि पनि योजनाको दस्तावेजै नबन्ने स्थिति हुँदो रहेछ। यसलाई प्र्याक्टिकली हामी अगाडि गएको भन्नु पर्यो। त्यसरी चाहिँ यी खालका चाहिँ परस्पर विरोधी विषयहरू पनि त्यहाँ आउँदा रहेछन्। त्यसपछि चाहिँ
अलिकति हाम्रो लोकल नलेज, हाम्रो चाहिँ इन्डिजिनियस नलेजलाई चाहिँ हामीले धेरै योजना आयोगले धेरै चाहिँ राख्न सकेन कि भन्ने खालको पनि गुनासो छ। अलिअलि चाहिँ योजना आयोगलाई काठमाडौँ नै केन्द्रित भएर गरियो। थानकोट भन्दै पर नबुझेका मान्छेहरूले चाहिँ योजना आयोग चाहिँको योजना बनाए, जसलाई चाहिँ हाम्रो चाहिँ विकटमा दूरदराजमा के भइरहेछ, कर्णालीमा के भइरहेछ, त्यसपछि चाहिँ सुदूरपश्चिममा के भइरहेछ, ओलाङचुगलामा के भइरहेछ, त्यहाँका आवश्यकता के हुन्, मुस्ताङका आवश्यकता के हुन्, यी विषयहरू नै नबुझेका मान्छेहरूले चाहिँ विदेशमा पढे, कुनै विषयमा पिएचडी गरेर आए, त्यसपछि सिधै नियुक्ति पाए। थाहै छैन कि विदेशमा आफूले लेखेको थेसिस याद छ कि चाहिँ कुनै साथीहरूको अन्तर्राष्ट्रिय चाहिँ के अरे कुन चाहिँ जर्नलमा के निक्लियो थाहा छ। नेपालको चाहिँ जनताले कसरी जीवनयापन गरिरहेका छन् थाहै छैन। त्यो हिसाबले चाहिँ योजनाले बनाएको दस्तावेज, योजनाले बनाएको दस्तावेज चाहिँ जनतामा केन्द्रित हुँदै भएन, जनताको इस्यु रिफ्लेक्टै भएन भन्ने आरोप पनि छ। तर यो एक्सट्रिम आरोप हो साथीहरू, यसमा चाहिँ मेरो समर्थन छैन। तर अलिअलि हामी ग्राउन्ड रियालिटीमा जान्न नसकेको कुरालाई चाहिँ म लेख्छु, म त्यति चाहिँ भन्छु नै। स्थानीय चाहिँ ज्ञानसिपको कुरा मैले गरेँ। तथ्याङ्क चाहिँ हाम्रो त्यसो त सिबिएस केन्द्रीय तथ्याङ्क विभाग राष्ट्रिय योजना आयोगकै अम्ब्रेलाभित्र छ, तर पनि तथ्याङ्कमा पनि हामीले आवधिक रूपमा चाहिँ तथ्याङ्कहरू लिन सकिरहेको छैनौँ। जस्तो यही भनौँ न, हामी अहिले पनि प्लानिङ गर्छौँ 2077 सालमा 2068 सालको जनगणनालाई लिएर गरिरहनु परेको छ। अब त अर्को वर्ष हाम्रो जनगणना हुने वर्ष आइसकेको छ, तर यस्ता खालका चाहिँ तथ्याङ्कहरू हाम्रो चाहिँ अझ डिसएग्रिगेटेड डाटाहरू यो चाहिँ पर्याप्त रूपमा हामीसँग छैन। तथ्याङ्कको आधार चाहिँ हाम्रो कमजोरै छ र सरकारवाला निकायहरूको चाहिँ अलिकति कन्स्ट्रक्टिभ चाहिँ सहयोग पनि योजना कार्यान्वयनको क्रममा हामीले पाइराखेका छैन। मैले अघि नै भने ग्राउन्ड रियालिटी एकातिर छ, प्लानिङ दस्तावेज अर्कोतिर चाहिँ बोलिरहेछ। त्यो प्लानिङ दस्तावेजले बोलेअनुसार सम्बन्धित सेक्टरको रिफर्म भइरहेको छैन। सम्बन्धित सेक्टरको रिफर्म गर्ने कुरा चाहिँ काहीँ न काहीँ गरेर अड्किरहेछ। ती चिजहरूले गर्दाखेरि चाहिँ हाम्रो योजना चाहिँ ज्यादा योजनाहरू इभ्यापोरेट भयो साथीहरू। यो चाहिँ कार्यान्वयन भयो भन्दा पनि इभ्यापोरेट। हामीले समीक्षा गर्दा दोस्रो योजना र 14औं योजना चाहिँ अलि राम्रो कार्यान्वयन भएको अवस्था छ। 14औं योजना राम्ररी कार्यान्वयन गऱ्यौँ भनेर हामी फर्किँदै हामीले बनाएको 15औं योजना त रिराइट गर्नुपर्ने अवस्थामा पुगिरहेछ। यहाँले सुन्नु भएकै होला 15औं योजना, यसमा चाहिँ कोभिडको ठुलो रोल छ। तर चाहिँ जुन खालका लक्ष्यहरू हामीले निर्धारण गरेका थियौँ त्यसको एकदम एक्ज्याक्टली चाहिँ तपाईँको म्याथमेटिकल क्यालकुलेसनै नगरिकन हामी चाहिँ 2021 विक्रम सम्वत 2021 चाहिँ हामी अब के अरे उच्च आय मुलुकमा पुग्छौँ भनेको छौँ, जसको चाहिँ आधार कतिको चाहिँ इकोनोमिकल्ली फाइनेन्सियल्ली हामी त्यहाँ पुग्ने आधार कस्तो हो भन्ने कुराहरू हाम्रो रिफ्लेक्ट गर्नै नसक्दै अगाडि बढे जस्तो लाग्छ। त्यसपछि यति हुँदाहुँदै पनि हाम्रो पहिलो योजनादेखि 14औं योजना या अहिले 15औं योजनाको चरणमा आइसक्दाखेरि के हामी टोटल फेलियर हो त, हामीले केही नै गर्न नसकेका हो त भन्ने पनि प्रश्नहरू उठ्ला। हामीले त्यस्तो होइन साथीहरू, हामीले धेरै कामहरू चाहिँ भएको छ। जनताको अपेक्षाको तहमा भएन होला, राजनीतिक पार्टीहरूको कमिटमेन्टको तहमा भएन होला, ती विषयहरू छन्। अथवा बनाएका चिजहरूको दिगोपनामा समस्या भयो होला, यो चाहिँ म स्वीकार गर्छु। तर पूर्वाधारहरू बनेको छ, जस्तो चाहिँ टेलिकमका पूर्वाधारहरू, सडकका पूर्वाधारहरू आज हरेक जिल्लामा चाहिँ हामीले हरेक गाउँमा हरेक टोलमा करिब ग्रामीण परिवेशमा पनि सडकहरू पुर्याएका छौँ। हामी यो चाहिँ गाली गर्छौँ डोजरी विकास भयो भनेर, यसको अर्को साइड चाहिँ हुँदो रहेछ है साथीहरू। जस्तो 2072 सालको भूकम्पमा तपाईँ कुरा गर्नुहोस् त, गोर्खा या सिन्धुपाल्चोक जिल्लामा गाउँमा बस्तीमा सडक नपुगेको हुन्थ्यो भने त्यहाँका जनतालाई हामीले चाहिँ कसरी उद्धार गर्न सक्थ्यौँ, कसरी राहत पुर्याउन सक्थ्यौँ। र पछिको चाहिँ पुनर्स्थापनाको कुरा, पुनर्वासको कुरा त पछि गरियो, तर तत्काल उद्धार र राहत धेरै कठिन हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले ग्रामीण क्षेत्रमा, हालाकि त्यति बेला पहिरोहरू गएर सडकहरू अवरुद्ध भएको थिए, तर त्यो पहिरो पन्छाएर बाटो क्लियर गर्ने कुरा र सडकै नबनेको ठाउँमा सडक बनाएर जाने कुरा त फरक हो नि, होइन र? त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो केही नभएको चाहिँ होइन। अब सूचना तथा सञ्चारको क्षेत्रमा हामीले ठुलो फड्को मारेका छौँ, अरू चाहिँ पूर्वाधारहरू पनि विकास भएको छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले प्लानिङका लागि केही चाहिँ रोडम्यापहरू पनि बनाएका छौँ। रिसोर्सका म्यापिङ गर्ने कुराहरू चाहिँ, त्यसपछि अलिकति स्पेसियल प्लानिङलाई सपोर्ट गर्ने खालका चाहिँ जिल्लाका अथवा नगरका यातायात गुरु योजनाहरू बनाउने कुराहरू, अब त ल्यान्ड युज प्लानको पनि पोलिसी र कानुन आइसकेको छ। यसरी चाहिँ हाम्रो प्लानिङको फ्रेमवर्क चाहिँ तयार भएको छ, पूर्वाधारहरू पनि बनेको छ। मानवीय विकासको क्षेत्रमा पनि हाम्रो चाहिँ धेरै कामहरू भएको छ सोसल सेक्टरमा। सामाजिक क्षेत्रमा चाहिँ र मानवीय विकासको क्षेत्रमा संसारमै प्रगति गर्ने देशहरूमध्ये नेपाल तेस्रो नम्बरमा परेको छ। इनफ्याक्ट नेपालले त चाहिँ त्यति बेला अन्तर्राष्ट्रिय सम्मान पनि पाएको छ। के भनिएको छ हाम्रो सन्दर्भमा भने मानवीय क्षेत्रको विकास गर्नको लागि चाहिँ आर्थिक विकास नै हुनु पर्दो रहेछ, किनभने यो त नेपालले गरेर देखायो भनेर चाहिँ भनिएको छ। हाम्रो आर्थिक विकास नहुँदै पनि हाम्रो चाहिँ जिडिपी पर क्यापिटा अथवा चाहिँ हाम्रो देशको चाहिँ इकोनोमिक डेभलपमेन्टले, इकोनोमीको चाहिँ अलिकति साइज चाहिँ ग्रोथ नहुँदै पनि हामीहरूले धेरै गरेर देखाएका छौँ। एउटा कुरा चाहिँ यसलाई अवेरनेसको कुरा, विभिन्न खालका अवेरनेसको कुरा हामीहरूले चाहिँ करिब
फ्यामिली प्लानिङमा नेपालले कन्ट्रोलै गरिदियो। हाम्रो अघिल्लो जेनेरेसन र पछिल्लो जेनेरेसनमा तुलना गर्न साथीहरू, तपाईँ हाम्रै परिवारमा तुलना गर्नुहोस्, तपाईँ हामी आफू सिब्लिङ कतिजना थियौँ, हाम्रो आफ्ना सन्तान कतिजनामा झार्यौँ हामीले। त्यो कारणले गर्दा ठ्याक्कै जनसङ्ख्यालाई हामीले करिब करिब नियन्त्रण गरेका छौँ। अलिकति केही मार्जिनलाइज कम्युनिटी र पोभर्टीको एक्सट्रिम लेभलमा भएको चाहिँ समुदायमा हामीले यसलाई पुर्याउन सकेका छैनौँ। तर त्यहाँ पनि एक खालको प्रेसर, एउटा मनोवैज्ञानिक दबावहरू एउटा चाहिँ सुरु भएकै छ, उनीहरूले बुझेकै छन्, त्यो वर्गका साथीहरूले पनि बुझेकै छन्। अर्को चाहिँ हामीले म्याटर्नल मोर्टालिटी र चाइल्ड मोर्टालिटीलाई वात्तै घटाउन चाहिँ हामी सफल भयौँ। एउटा चाहिँ यो चाहिँ भएको के हो भने, अब एउटा विद्यार्थीको तुलना गऱ्यो भने अब चाहिँ 32 नम्बरमा पास हुने विद्यार्थीले 25-26 नम्बर अथवा 15-16 नम्बर लिएर आएर फेल भइरहेको थियो, त्यसलाई चाहिँ हामीले 45-50 नम्बरसम्म ल्याउने बनायौँ। त्यति गरेर त धेरै मेहनत गर्नु पर्दैन थियो। ल 80 ल्याउने बनाउन पनि मेहनत गर्नु पर्दैन थियो। 100मा 100 ल्याउने गर्न त धेरै मेहनत गर्नुपर्छ साथीहरू। त्यो कारणले गर्दा अहिलेको उपलब्धि चाहिँ अलिकति सहज वातावरणमा आएको उपलब्धि हो। उदाहरणको लागि चाहिँ घरमा डेलिभरी हुन्थ्यो महिलाहरूको, हामीले चाहिँ बर्थिङ सेन्टर बनायौँ, घरमा डेलिभरी गर्ने कुरालाई निरुत्साहित गऱ्यौँ। त्यसपछि इभन महिला स्वास्थ्य स्वयंसेविका बनाएर घरमै डेलिभरी हुँदाखेरि पनि एक खालको चाहिँ प्राविधिक सहयोग चाहिँ हुन सक्ने खालको वातावरण हामीले बनायौँ, जनचेतनाहरू जगायौँ। त्यहाँ चाहिँ नाभि कसरी काट्ने लगायतका कुराहरू हामीले सिकायौँ। कम्प्लिकेसन आयो भने चाहिँ अस्पताल लैजानको लागि हामीले अवेर गऱ्यौँ। त्यो कारणले गर्दा चाहिँ ठ्याक्कै हाम्रो म्याटर्नल मोर्टालिटीको रेट चाहिँ घटिहाल्यो। तर अब त्यसलाई चाहिँ जुन अहिले चाहिँ 239 प्रति लाखको चाहिँ हिसाब छ, त्यसलाई अझ चाहिँ निमिट्यान्न पार्न त हामीलाई धेरै सकस छ। अब त हामीले एक सङ्ख्या घटाउनको लागि पनि ठुलो लगानी गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ हाम्रो रिफर्म चाहिँ भएको हो। त्यसले गर्दा यी विषयमा चाहिँ हाम्रो रिफर्म नभएको चाहिँ होइन है। समग्रमा शिक्षाको विकासमा साक्षरता अभियान भएको छ, स्वास्थ्य क्षेत्रमा चाहिँ राम्रो भएको छ, जनचेतना वृद्धि भएको छ, सशक्तिकरण भएको छ, खानेपानीको पहुँच चाहिँ अब यो चाहिँ आधारभूत तहको खानेपानी त करिब करिब 80-84% लेभलमा पुगिसकेको छ। हामीले 4-5 वर्षकै बिचमा चाहिँ सेनिटेसनलाई 18-20% सेनिटेसनलाई 98% पुर्याइदियौँ। टोयलेट त करिब करिब ओडिएफको एउटा अभियान, एउटा चाहिँ तुफान चल्यो नेपालमा। खुला दिशामुक्त अभियानले गर्दा करिब करिब 98% मान्छेहरूको घरमा शौचालय छ। हालाकि शौचालय भत्केको होला, शौचालय बनाएको चाहिँ ठाउँमा चाहिँ के अरे बाख्रा पालेका होलान्, घाँस राखेका होलान्, दाउरा राखेका होलान्, ती समस्या छ। ढिलो चाँडो त्यसलाई आफ्नो जनचेतनाको लेभलबाट त्यो विषय चाहिँ सुध्रेला, त्यही नै आशा गरौँ। यसरी चाहिँ हामीले पोभर्टी म्यापिङलाई नै हामीले चाहिँ जोड दिएर अगाडि बढ्यौँ। योजना आयोगले त पोभर्टी मोनिटरिङ युनिट नै बनाएर अगाडि बढ्यो। विभिन्न कार्यक्रमहरू पोभर्टी लक्षितहरू, गरिबी निवारणका लक्ष्य राखेरहरू चाहिँ आए। त्यसरी चाहिँ हामीले चाहिँ उपलब्धिहरू हासिल भएको कुराहरू हामी गर्न सक्छौँ। त्यसपछि विभिन्न योजना, खास गरी चाहिँ दोस्रो योजना, 7औं योजना लगायतमा चाहिँ 90% भन्दा बढी खर्च चाहिँ हासिल भएको, विनियोजित रकमको 90% खर्च भएको पाउँछौँ। निजी क्षेत्र, गैर सरकारी क्षेत्रले व्यापक भूमिका पाएको छ। सेवाको विकास र विस्तारहरू भएको छ। शिक्षाको कुरा मैले गर्ने हालेँ, स्वास्थ्य सञ्चारको कुरा मैले गर्ने हालेँ, शासकीय विकासको विषयमा पनि, पारदर्शिताको विषयमा पनि हामीले सुशासन ऐन ल्यायौँ, सूचनाको हक सम्बन्धी ऐन ल्याएका छौँ। आरटिआईले चाहिँ एउटा एकाउन्टेबल गभर्मेन्टको लागि चाहिँ, गभर्नेन्सको लागि चाहिँ ठुलो मद्दत गरेको छ। प्राइभेट सेक्टरको अद्भुत विकास भयो, कयौँ बैंक तथा वित्तीय संस्थाहरू आए। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ रोजगारीहरू पनि सिर्जना भयो। अलिकति हामी ओपन अप गरेको पनि कारणले गर्दा क्रेडिट त वास्तवमा लिबरलाइज्ड इकोनोमीलाई पनि जाला। वैदेशिक रोजगारीमा गएका हाम्रा 47 लाख युवाहरूले सिप सिके, नेपाल फर्के, चाहिँ सरसफाइका कुराहरू सिके, नेपाल फर्के, घर परिवारलाई सिकाए। त्यसले गर्दा त्यसको जीवनयापनमा चाहिँ धेरै कुराहरू सिकियो, धेरै कुराहरू त्यहाँबाट चाहिँ जनताहरूले जाने, धेरै घर परिवारको लेभलसम्म त्यो नलेज पुग्यो। सामुदायिक वनको चाहिँ हाम्रो राम्रो अभ्यास छ। सामुदायिक सिँचाइ, सामुदायिक खानेपानी, अलिकति हामी कम्युनिटी ओन्ड गभर्नेन्सको हिसाबले मोडलले पनि काम गऱ्यौँ। त्यसरी चाहिँ हामीहरूले नगरेको होइन साथीहरू, भएको छ। सामाजिक न्याय र सुरक्षाको क्षेत्रमा, सोसल सेक्युरिटीमा, सोसल इन्क्लुजनमा हाम्रो ठुलो रिफर्म भयो। अब अहिले त निजामती सेवामैदेखि लिएर गएर धेरै क्षेत्रमा सोसल इन्क्लुजनको कारणले गर्दाखेरि चाहिँ अब करिब करिब चाहिँ हाम्रो जसरी हाम्रो सामाजिक बनोट छ, त्यो करिब करिब गभर्नेन्सको क्षेत्रमा नै रिफ्लेक्ट हुने खालको चाहिँ चरणमा हामी पुग्दैछौँ। यसरी चाहिँ राम्रा कुराहरू भएका छन्, नभएको होइन। तर यो गति, पेस, यसको चाहिँ स्पिडसँग चाहिँ तपाईँ हामी सहमत हुने कि नहुने भन्ने कुरा हो। मूलतः दुईटा असफलता भनेर चाहिँ भन्ने गरिन्छ योजनाको नेपालको सन्दर्भमा। एउटा योजना स्वयंले चाहिँ तोकेको लक्ष्यहरू हासिल गर्न सकेन, आफैले लक्ष्य निर्धारण गर्छन्, आफै असफल हुन्छन्। त्यसपछि उपलब्धिको वितरण हुन सकेन वा गर्न सकिएन। अलिकति चाहिँ त्यो कोही चाहिँ जो एकदमै मार्जिनलाइज कम्युनिटीको मान्छेहरू अझै पनि छुटै भयो होइन। नो वान लेफ्ट बिहाइन्ड त हामीले भन्यौँ 15औं योजनामा आइसकेपछि, एसडिजीको चरणमा आइसकेपछि। तर चाहिँ हिजोका दिनमा यी समस्याहरू भए। हामीले ग्रोथलाई डिस्ट्रिब्युसन राम्ररी गर्न सकेनौँ। गिनी कोएफिसिएन्टको हामीले कुरा गरिहाल्यौँ अघिल्लो कुनै भिडियोमा। धनी झन् धनी हुँदै गए, गरिबहरू पछाडि परेको समुदायहरू पछाडि नै परिरहे। अझै पनि हाम्रो समाजमा दलितको चाहिँ भेदभाव अझै बाँकी नै छ। बोक्सा बोक्सी भनेर
गरेर अझै पनि सजाय दिन्छन्। अब यस्ता खालका चाहिँ सामाजिक विकृतिहरूलाई हामीले अझै पनि हटाउन सकेका छैनौँ। अझै पनि चाहिँ दुःख बिमार परेपछि धामी झाँक्रीकोमा गइन्छ। यस्ता खालका समस्याहरूबाट अब चाहिँ सर्पले टोकेको बच्चाहरूलाई चाहिँ धामी कहाँ लिएर गएर दुईवटा छोराछोरी 3-4 वर्ष अगाडि चाहिँ दुईवटा छोराछोरी मरे तराईको एकजना चाहिँ गरिब दुखी परिवारमा। यस्ता खालका घटनाहरू चाहिँ अझै पनि छन्। त्यसले गर्दा यो सामाजिक क्षेत्रमा अझै रिफर्म गर्न बाँकी छ। यिनै कुराहरू गरौँ। त्यसपछि लक्ष्य धेरै योजनालाई किन चाहिँ हामीले के आरोप लगाउने गरेका छौँ त भन्दाखेरि चाहिँ धेरै महत्त्वाकांक्षी लक्ष्यहरू राखिदिने, त्यसले गर्दा असफल हुने, स्रोत अनुमान यथार्थपरक नै नहुने, साह्रै अप्टिमिस्टिक भइदिने हामी। विज्ञहरूले आफ्नो उच्च अध्ययनको निचोडलाई मैले भने अलिकति चाहिँ आफ्नो अध्ययनको बेसिसमा चाहिँ योजनाहरू बनाइदिने, परस्पर विवादास्पद अवधारणाहरू र लामो समयसम्म पनि हाम्रो प्रायोरिटी चेन्ज हुन नसक्ने यस्ता खालका कुराहरू भए। जस्तो अब चाहिँ हामीले एग्रिकल्चरको चाहिँ डेभलपमेन्ट या स्मल होल्डर साना किसानको कुरा हामीले सुरु गरेको कति भयो साथीहरू? साना किसान सुरु गरेको त 2008बाट जस्तो लाग्छ मलाई। त्यो चाहिँ त्रिभुवन ग्राम विकास योजनाबाटै सुरु भएको हो। अहिलेसम्म पनि हामी स्मल होल्डर्सको विषयमा चाहिँ स्पष्ट हुन सकेका छैनौँ। यसलाई चाहिँ हामीले एउटा चाहिँ निष्कर्षमा पुर्याउन सकेका छैनौँ। अब यसको दुरुपयोग भएको छ एक किसिमले भन्दाखेरि चाहिँ साना किसानको नामबाट ऋण लिने ढिलो चाँडो त्यो मिना हुन्छ। विगतमा एक दुईचोटि मिना पनि भएको छ। त्यसले गर्दाखेरि ऋण नचाहिएको मान्छेले ऋण लिइदिने, जसले चाहिएको छ जसले तिर्न सक्थ्यो उसले पनि ऋण नतिर्दिने, किनभने कुनै न कुनै दिन सरकारले बिना गर्छ भनेर। यसरी अलि नागरिकहरूले पनि राज्यको स्रोतलाई गलत तरिकाले दोहन गरिदिने खालको एउटा चाहिँ अभ्यास भयो। अलिअलि कम्युनिटी लेभल र इन्डिभिजुअल हाउसहोल्ड लेभललाई पनि हामीले अलिकति करप्ट बनायौँ कि जस्तो लाग्छ मलाई। खास गरी यो चाहिँ उपभोक्ता समितिको मोडलहरूको विषयमा, हाम्रो लोकल डेभलपमेन्टको विषयमा यो विषयमा समीक्षा गरौँला। त्यो खालको हामी जनता पनि इमान्दार नभइदिएको कारणले पनि हाम्रा कयौँ चिजहरू असफल भएको छन्। हुन त व्यक्तिको घर परिवारका आफ्नो समस्या छन्, यतातिर चाहिँ पेट भोकै छ, अब खाने कि चाहिँ ऋण तिर्न जाने भन्ने पनि भयो होला। त्यो विषयमा चाहिँ मैले अहिले योभन्दा धेरै नभनौँ। योजनाका यिनै समस्याहरूको कारणले गर्दाखेरि चाहिँ हामीहरू नेपालको चाहिँ योजना तर्जुमालाई चाहिँ हामीले मिश्रित अवस्था भन्नुपर्छ। आंशिक सफल, ज्यादा असफल। त्यसले गर्दाखेरि चाहिँ यिनै समीक्षाहरू गरौँ। सम्बन्धित निकायहरूले चाहिँ वास्तवमा उनीहरूले हामीले चाहिँ अप्टिमिस्टिकै भएर गर्नुपर्छ। त्यो नगरेदेखि चाहिँ झन् अलिकति रिसेसन आउनसक्छ भन्ने कुराहरूले सबैमा एउटा उत्साह भर्ने हिसाबले, सबैको जोइन्ट इफोर्ट हुन्छ र सिनर्जी आउँछ भन्ने हिसाबले हामीले यी कुराहरू गरेको भन्ने खालको चाहिँ योजना आएको दृष्टिकोण रहेको छ। तर चाहिँ परिस्थिति त्यस्तो हुँदैन, त्यो बमोजिम गइरहेको छैन। अब यसलाई सुधार गर्ने विषयमा चाहिँ जस्तो अलिकति इन्डिकेटिभ प्लानको त कुराहरू गरिहालियो। अब यो कोटासोटा तोक्ने चाहिँ प्रोडक्सनको चाहिँ क्वान्टिटी तोक्ने कुराहरू नगर्ने, अब डिसेन्ट्रलाइज भयौँ। अब राष्ट्रिय योजना आयोग रह्यो, प्रदेश र चाहिँ स्थानीय तहमा योजना चाहिने कि नचाहिने भन्ने बारेमा एकमत छैन। अब त्यहाँनिर चाहिँ गएर अब बनाउन चाहिँ हामीले बनाएका छौँ, तर त्यो चाहिँ वास्तवमा राष्ट्रिय योजना आयोग केन्द्रमा भइसकेपछि र तल चाहिँ आर्थिक विकास योजना तथा आर्थिक विकास मन्त्रालय भइसकेपछि, आर्थिक योजना तथा चाहिँ विषय मन्त्रालय भइसकेपछि मन्त्रालयले नै त्यो विषय हेर्नेपछि प्रदेश तहमा यो चाहिँदैन भन्ने हो। तर बनाइरहेछौँ, अभ्यास गरिरहेछौँ। अलिकति जनसहभागितालाई ज्यादा जोड दिनु पर्यो र चाहिँ सरकारवालाहरूको साझेदारीको कुराहरूलाई विभिन्न मोडलका चाहिँ साझेदारीका मोडलहरू खोज्नु पर्यो, कार्यान्वयन योग्य योजनाहरू बनाएर जानु पर्यो। यस्ता खालका चाहिँ अलिकति यसलाई एक्सन प्लानसँग जोड्ने, आइएपीसँग जोड्ने, एमटिएफसँग जोड्ने कुराहरू गर्नु पर्यो। त्यसपछि चाहिँ आर्थिक कार्यविधिहरूको चाहिँ यो अलिकति प्रोक्युरमेन्ट सेक्टरलाई रिफर्म गर्नु पर्यो र त्यसपछि चाहिँ अलिकति ट्याक्स प्रोसेसलाई पनि अलिकति रिफर्म गरेर जानु पर्यो। अब अनुगमन मूल्याङ्कनको चाहिँ कानुन योजना आयोगले मस्यौदा गरेको छ, यो पार्लियामेन्टको चाहिँ कन्सिडरेसनमा छ। त्यो मोनिटरिङ एन्ड इभ्यालुएसनको चाहिँ ऐन आएपछि अलि बढी प्रभावकारी होला कि अलिकति चाहिँ अनसाइट भिजिटहरू गरेर, जसरी चाहिँ एउटा डेभलपमेन्ट एजेन्सीले जस्तो एडिबी वर्ल्ड ब्याङ्क प्रोजेक्टमा चाहिँ अनसाइट भिजिटमा आउँछ र उनीहरूले चाहिँ पछि चाहिँ एडमेमोयर दिएर जान्छ र त्यो एडमेमोयरको हामी कार्यान्वयन गर्छौँ। त्यसै गरी चाहिँ हामीले हाम्रा चाहिँ आफ्ना अलिकति लार्ज स्केलका प्रोजेक्टहरूमा चाहिँ नेसनल प्लानिङ कमिसनको नेतृत्वमा, अर्थ मन्त्रालयको नेतृत्वमा वा सम्बन्धित मन्त्रालयको नेतृत्वमा चाहिँ अनसाइट भिजिट गर्ने, त्यहाँ देखिएका समस्याहरूलाई चाहिँ सकेसम्म त्यहीँ सर्ट आउट गर्ने। किन हामीसँग चाहिँ अथोरिटी हुन्छ, सरकारकै मान्छेहरू आइसकेपछि त्यहाँ सबै स्टेक होल्डरलाई राख्ने। त्यसपछि चाहिँ त्यहाँ जस्तो अब कानुन कार्यान्वयन गर्ने निकायहरू, प्रमुख जिल्लाधिकारी, आयोजना प्रमुख, अरू चाहिँ नापी मालपोत लगायतका सरकारवाला निकायहरू, अब चाहिँ स्थानीय तह प्रदेशको प्रतिनिधित्वहरू गराएर त्यसपछि चाहिँ अनसाइट भिजिटबाट एउटा कन्क्लुजन निकालेर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने गर्यो भने अब मैले चाहिँ त्यो योजना आयोगले बनाइरहेको मोनिटरिङ एन्ड इभ्यालुएसन रिपोर्ट के अरे ऐन त हेर्न भ्याएको छैन विधेयक, तर यो चाहिँ अनसाइट भिजिटको प्रावधान चाहिँ मलाई चाहिन्छ जस्तो लाग्छ, ताकि त्यसलाई चाहिँ भोलि इम्प्लिमेन्टेसन गर्न सकियोस्। अलिकति माथिल्लो तहबाट चाहिँ ब्याकअप दिने, तलको चाहिँ अलिकति ग्राउन्ड रियालिटी अलिक फरक छ, एकदम प्रेसरमा काम गर्नु परिरहेछ चाहिँ एक्जिक्युटिभ्सहरूले।
त्यसपछि चाहिँ माथिबाट ब्याकअप नआउने अनि ओभरसाइड डेकाहरूको चाहिँ अलिकति डर धेरै हुने, यो खालको चाहिँ अलि एन्जाइटीको चाहिँ वातावरण छ तल काम गर्दाखेरि, त्यो खालको वातावरणबाट चाहिँ अलिकति रिलिफ गरिदिनु पर्यो र रिजल्ट बेस्ड हिसाबले चाहिँ अलिकति लिबरल इन्भाइरोमेन्ट बनाइदिनु पर्यो भन्ने पनि मेरो चाहिँ अहिलेसम्मको मेरो आफ्नो अनुभवको निष्कर्ष छ। त्यसरी जान सकियो भने चाहिँ हाम्रो योजना कार्यान्वयन पनि राम्रो हुन्छ, योजनासँगै वार्षिक बजेटको कार्यान्वयन पनि राम्रो हुन्छ, हाम्रो पुँजीगत खर्च बढ्ने स्थिति पनि सुधार भएर जान्छ र समग्रमा चाहिँ हाम्रो जुन इकोनोमिक ग्रोथका हामीले चाहिँ टार्गेटहरू राखेका छौँ ती टार्गेटहरू पनि हासिल हुन्छन्। यिनै कुराहरू पहिलो भिडियोमा गरेँ। दोस्रो भिडियोमा चाहिँ हामीले हाम्रो प्लानिङको सन्दर्भमा हामीले के चाहिँ चिजहरूलाई हामीले स्विच गर्दै के चिजहरूलाई नयाँ चिजहरूलाई ओन गर्दै गयौँ, हाम्रो चाहिँ योजनाको यो 15औं योजनासम्म कार्यान्वयनको अवस्था के रह्यो त्यसको अलिकति चर्चा गरौँ। त्यसपछि साथीहरू अर्को विषयमा चाहिँ हामी अहिलेको 15औं योजनाको कुरा गरौँला र त्यसपछि चाहिँ अगाडि बढेर हामी चाहिँ नेसनल प्लानिङ कमिसनको रिफर्मको कुराहरू गरौँला। यिनै विषयहरू राख्दै म यो पहिलो भिडियोबाट खास गरी चाहिँ यो हाम्रो प्लानिङ प्रोसेससँग रिलेटेड पहिलो भिडियो अथवा चाहिँ हाम्रो योजनासँग सम्बन्धित अथवा मेरो समग्रमा चाहिँ 16औं भिडियोबाट चाहिँ म यहाँहरूसँगबाट बिदा माग्छु। साथीहरू हस्, नमस्कार। मलाई ध्यानपूर्वक सुनिदिनु भयो, हार्दिक धन्यवाद।